नमस्कार, म हूँ प्रदीप पौडेल। इमेज विशेषमा यहाँलाई हार्दिक स्वागत छ। मुलुक लकडाउन भएको करिब 3 साता बित्न लागिसकेको छ। देशमा कोरोना संक्रमणका कारण देश उच्च जोखिममा छ। यसलाई न्यूनीकरण गर्न सङ्घ सरकारले विभिन्न योजनाहरू पनि अगाडि सारेको छ। गण्डकी प्रदेशको बागलुङ जिल्लामा उपत्यकापछि दुईजनामा कोरोना संक्रमित देखिएपछि गण्डकी प्रदेश यस सतर्कताका लागि त्यही अनुसार अगाडि बढिरहेको छ। त्यसलाई रोक्नका लागि प्रदेश सरकारले गरेका कामहरू कहाँ पुगेका छन् त? यसबारेमा कुरा गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग हामीले छलफल गरेका छौँ। देश लकडाउन भएको करिब 3 साता बित्न लागिसकेको छ। बित्न लागिसक्दाखेरि गण्डकी प्रदेशमा कस्तो योजना बनाउनु भएको छ संक्रमण रोक्नका लागि? अलिक धेरै व्यवस्थित रूपले धेरै संस्थाहरू बनाएर, सङ्गठनहरू बनाएर, कमिटीहरू बनाएर कामलाई व्यवस्थापन गरेका छौँ हामीले, होइन? हामीले संस्थागत रूपले कुरा गर्ने सरर गर्दाखेरि मुख्यमन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएका छौँ। त्यसले चाहिँ आवश्यक नीतिको निर्णयहरू गरेर निर्देशनहरू दिने सबैलाई काम गर्न सक्छ। र अर्को त्यस्तै प्रकारले चाहिँ प्रदेशको प्रमुख सचिवको नेतृत्वमा यो प्रदेश मन्त्री परिषदले गरेका निर्णयहरू, नेपाल सरकारबाट प्राप्त भएका निर्देशनहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा त्यो तल जाँदाखेरि जिल्ला जिल्लामा र प्रदेशको चाहिँ मातहतको चाहिँ मन्त्रालयहरूमा कसरी काम भइरहेको छ भन्ने कुराको चाहिँ अनुगमन गर्ने र समन्वय गर्ने कामको चाहिँ को लागि एउटा उच्च स्तरको प्रदेश स्तरको चाहिँ समन्वय समिति बनाएको छ। त्यसले पनि कामहरू मेरो भएको कुरा भनिदिनु न, काम चाहिँ भएको छ। अर्को चाहिँ त्यसै यो सबै कामहरू गर्दै रहँदाखेरि कहिले कहिले सानो सानो निर्माणको कामहरू पनि गर्नुपर्छ। यो सबै कामको म्यानेजमेन्ट व्यवस्थापन गर्नको लागि चाहिँ आर्थिक मामला मन्त्रीको नेतृत्व पनि बनाएको छ। र यो चाहिँ लकडाउन सँगसँगै के हुन्छ भने लकडाउनको चाहिँ असर चाहिँ लकडाउन गर्ने बित्तिकै तपाईँको चाहिँ सहरी साधन सब बन्द भन्ने भयो, सबै संस्थाहरू बन्द भन्ने भयो, बजार बन्द भन्ने भयो, सारा बन्द भन्ने भयो, होइन? त्यस कारणले यो बेला चाहिँ तपाईँको कालोबजारी हुनसक्छ, जमाखोरी चाहिँ नाजायज फाइदा लिन सक्छ भन्ने कुराहरू चाहिँ मध्य नजर राखेर सप्लाई व्यवस्थापन, आपूर्ति व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नुको लागि सँगसँगै थाने तहसँग चाहिँ समन्वय गर्नको लागि र त्यसको सहजीकरण खाद्यान्नको चाहिँ र अत्यावश्यक वस्तुहरूको चाहिँ सहज चाहिँ तपाईँको आपूर्तिको लागि व्यवस्थापन गर्न चाहिँ उद्योग पर्यटन मन्त्रीको नेतृत्व पनि हामीले समिति बनाएर त्यो पनि काम चाहिँ सबै बनाएको छौँ। जिल्ला जिल्लामा छिडोको नेतृत्व पनि बनाएका छौँ, होइन? र यो सबै कामको चाहिँ अरू चाहिँ जो के यो रोकथामको लागि, कोरोना भाइरस रोकथामको लागि चाहिँ र नियन्त्रणको लागि चाहिँ गर्ने चाहिँ गर्दाखेरि सबै चाहिँ आवश्यक आइसोलेसन वार्डहरूको व्यवस्थापन गर्ने, अस्पतालहरू हेर्ने चाहिँ कमिटी भयो, एम्बुलेन्स व्यवस्थापन गर्ने कमिटी भयो, यो चाहिँ तपाईँको हेल्थ डेस्कहरू कहाँ कहाँ राख्ने भन्ने कमिटी भयो, होइन? अनि क्वारेन्टाइनहरू कसरी बनाउने, क्वारेन्टाइनको चाहिँ मापदण्ड पुगेको छ पुगेको छैन त्यसको चाहिँ अनुगमन गर्ने चाहिँ व्यवस्थापन गर्ने कमिटीहरू भए र कर्मचारीको व्यवस्थापन कमिटी, स्वास्थ्य सामग्रीको चाहिँ वितरण गर्ने व्यवस्थापन गर्ने समितिहरू, यस्ता धेरै समितिहरू निर्माण गरेर चाहिँ हामीले यो कामलाई व्यवस्थापन गर्ने काम गरेका छौँ। र कोष पनि खडा गरेर 15 करोडको चाहिँ कोष खडा गरेर सञ्चालन गरेका छौँ र त्यो कोषलाई सञ्चालन गर्ने कार्यविधि पनि बनाएको छौँ। त्यसको चाहिँ कोष सञ्चालक समिति पनि बनाएर त्यसलाई अलिक व्यवस्थित रूपले पारदर्शी ढङ्गले कोष रकम खर्च गर्ने ढङ्गले जसरी कुराहरू उठिरहेको हुन्छ नि, सानो सानो कुराहरू चाहिँ कुरा भइरहेको छ, त्यसलाई चाहिँ अन्त्य गर्ने ढङ्गले, व्यवस्थित गर्ने ढङ्गले हामीले काम पनि गरिरहेका छौँ। जस्तै योजना बनाउनु भयो, हिजोदेखिबाट अनुगमनमा पनि जानुभयो, हजुर, जहाँ कि उपत्यका बाहिर पहिलोचोटि गण्डकी प्रदेशको बागलुङ जिल्लामा दुईजनामा संक्रमित देखिएपछि के पाउनुभयो? पर्वत घुम्नुभयो, बागलुङ घुम्नुभयो, म्याग्दी घुम्नुभयो, तपाईँको योजना कस्तो पाउनु? मैले चाहिँ योजना हामी योजना बनाउँछौँ, बनाएको योजनालाई चाहिँ तपाईँको कार्यान्वयनको लागि हामी निर्देशन दिन्छौँ, निरीक्षणअनुसार कहाँ भाषै भाषण भनेर आवश्यक परामर्श पनि दिन्छौँ, होइन? र मैले धेरै चाहिँसँग चाहिँ समन्वय पनि गरिराखेका हुन्छु, हरेक दिनमा सिडिओहरूसँग, जिल्लाको चाहिँ तपाईँको एसपी डिएसपीहरूसँग आवश्यकता पर्दैन, हाम्रो पालिकाको प्रमुख प्रमुखहरूसँग, होइन, अध्यक्ष उपाध्यक्ष पनि सम्पर्क गरेर काम गरिराखेका हुन्छौँ। हाम्रो जिल्लाको चाहिँ के अरे अस्पताल व्यवस्थापन समितिका चाहिँ व्यक्तिहरू अध्यक्षहरूसँग या अस्पताल के अरे अस्पतालहरूको मेडिकल सुपरिन्टेन्डेन्टहरूसँग या चाहिँ स्वास्थ्य चाहिँ के अरे जिल्ला स्वास्थ्य अधिकृत हुन्छ नि, उहाँहरूसँग चाहिँ कुराकानी गरिराखेका हुन्छौँ। क्वारेन्टाइनहरूको व्यवस्थापन कसरी भइरहेछ, अनुगमन कसरी भइरहेको छ, र हामीले जुन चाहिँ के रात वितरण भनेर चाहिँ आर्थिक प्याकेज ल्याएको छौँ नि, 5 लाख चाहिँ गाउँपालिकामा, 10 लाख चाहिँ नगरपालिकामा पठाएको छौँ, महानगरलाई 1 करोड दिएका छौँ, त्यसको चाहिँ वितरणको चाहिँ कसरी भइरहेछ, त्यसको अनुगमन गर्ने कुरा सिडिओहरूसँग चाहिँ सबैसँग गरेर भइरह्यो भने आफैले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा
अनुगमन गर्नुपर्छ फेरि या त चाहिँ तपाईको पातै चाहिँ केरे सासै फेर्नु हुन्न भन्ने ढंगले मान्छेहरु कोठामा बसेर चाहिँ रुमतिर बसिरहेछ नि यसले गर्दाखेरि समस्याहरु पैदा हुन सक्छन् अनि त्यहाँ चाहिँ अप्ठ्यारो बेला छ हैन त्यो समस्याहरु समाधान गर्ने कुरामा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँबाट निर्देशन दिएर मात्रै हुन्छ समस्याहरु के चाहिँ उले बिउरिराछ भन्ने कुरा हामीले आफै गएर चाहिँ केरे बुझ्नु पर्छ हैन अनि समस्याहरू आफै गरेर हेर्दाखेरि कहाँ के समस्या भइरहेछ भन्ने कुरा पनि थाहा हुन्छ त्यस कारणले गर्दाखेरि मैले चाहिँ पर्वतमा गएँ पर्वतको चाहिँ डिसिएमसीको चाहिँ बैठक बसियो विपद व्यवस्थापन चाहिँ समितिको बैठक बसियो सिडियो साहबले चाहिँ रिपोर्ट गर्नुभयो अरू चाहिँ मेडिकल अधिकारीले चाहिँ आफ्नो चाहिँ समस्याहरू बताउनु भयो होइन र त्यहाँ चाहिँ हामीले आइसोलेसन चाहिँ हस्पिटल जुन चाहिँ बनाएको छ अहिले अस्थायी त्यसको पनि निरीक्षण गरियो एकदम सन्तोषजनक व्यवस्थित राम्रो चाहिँ बनाएको चाहिँ बुझियो र समग्र भन्दाखेरि हामीले चाहिँ के अरे पर्वतमा विदेशबाट छिरेका 297 जना जो छ नि तिनीहरू क्वारेन्टाइनमा कति बसेका छन् कुन कुन क्वारेन्टाइनमा बसेका छन् होम क्वारेन्टाइनमा बसेका छन् भने उनीहरूले चाहिँ क्वारेन्टाइनको चाहिँ मापदण्ड पुरा गरेका छैन भन्ने आधार के अरे कुराहरूको पनि हामीले चाहिँ सामान्य चाहिँ लेखाजोखा गरियो जेनरली चाहिँ अनि अस्ति भर्खरै प्रदेश सरकारले एउटा निर्णय गरेको छ यो बैशाख 10 गते सभा गरेको छु मैले त्यो अहिले त्यो त मिति त मैले भनेको तर हामीले नीतिगत निर्णय के गरेको छ भनेदेखि प्रदेशमा छिरेका विदेशबाट आएका सबै चाहिँ व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन गर्ने र उनीहरूको टेस्ट गर्ने यो चाहिँ हामीले नीतिगत निर्णय गरेको हुने त्यो सबै सिडियोहरूलाई मैले के भनेको छु तपाईँहरूको नेतृत्वमा मेडिकल अतिरिक्तहरूको चाहिँ योजना बनाउनुहुन्छ स्वास्थ्य कर्मचारी खटाउनुहुन्छ हाम्रो चाहिँ तपाईँहरू गएर पालिका पालिकामा गएर मान्छेहरू चाहिँ को चाहिँ सबै विदेशबाट आएको मान्छेहरूको स्वाब कलेक्सन गर्ने भनेर निर्देशन दिएको थियो होइन त्यो कसरी चाहिँ कारण भइरहेछ त भनेर त्यो पनि मैले चाहिँ बुझेँ त्यो भन्दाखेरि सिडियो आफै चाहिँ जलजलमा गएर ल्याउनु भयो जलजला गाउँपालिकाको अनि कुसुमाको पनि चाहिँ सकियो उहाँ चाहिँ हिजो चाहिँ तपाईँको तल पैयौँ सबभन्दा लास्ट गाउँपालिका गएर लिएर आउनुभयो अब बाँकी चाहिँ 4 वटाको छ त्यो सबै सक्नुहुन्छ उहाँले त्यो पनि राम्रो भएको छ अनि यो के अरे रात जुन वितरण भइरहेको छ त्यसको अनुगमन गर्ने काम पनि त्यो साथसाथै भइरहेको छ होइन त्यस पछाडि म चाहिँ के अरे बागलुङमा गएँ बागलुङमा जानुको कारण के थियो भनेदेखि पहिलो कुरा चाहिँ हाम्रो 2 जना हाम्रो प्रदेशको बिरामीहरू चाहिँ सङ्क्रमितहरू चाहिँ त्यहीँ हुनुहुन्छ त्यहीँ उपचाररत हुनुहुन्छ त्यस कारण उहाँहरूको अवस्था के छ यद्यपि म आइसोलेसनको कोठाभित्र म छिर्न पाउने कुरो त भएन होइन मैले बुझेँ डक्टरहरूसँग नर्सहरूसँग चाहिँ सबै बुझेँ उहाँहरूको चाहिँ के अरे राम्रो चाहिँ उपचार गराउनलाई पनि सबै मैले भनेँ र उहाँहरूको लागि आवश्यक चाहिँ के सामग्री पर्छ के चाहिँ कति रकम पर्छ त्यो सबै मैले भनेको छु आइसियु चाहिँ हामी निर्माण गर्दैछौँ त्यसको चाहिँ निर्माणको चरण कहाँ पुग्यो होला त्यसको पनि अनुगमन गरेँ सन्तोषजनक ढङ्गले अगाडि बढिरहेको छ होइन त्यस कारणले चाहिँ सङ्क्रमित व्यक्तिहरूको उपचारमा चाहिँ लापरवाही नहोस् भन्ने कुरा र उनीहरूलाई चाहिँ के अरे हामीले दिनुपर्ने परामर्शको कुराहरू सबै चाहिँ मैले भनेको छु परिवारको सदस्यहरूले मैले फोनमा चाहिँ भेटेँ मैले कुराकानी गरेको छु दुवैजना चाहिँ के अरे बिरामीहरूले मैले फोनमा कुराकानी गरेँ कुरा गर्दाखेरि दुवैजना चाहिँ अझ चाहिँ त्यो 64 वर्षीय चाहिँ मनकुमारी दिदी पौडेल दिदी चाहिँ एकदमै चाहिँ उच्च मनोबल चाहिँ बनाएर बस्नु भएको छ उहाँ होइन म त निको हुन्छु भाइ म लड्छु यो भाइरससँग मलाई केही हुँदैन म उहाँ चाहिँ अलिक दीर्घ रोगी रहेछ क्या मतलब दमको रोगी पनि रहेछ हुनुहुँदो रहेछ उहाँ अब यो ब्लड प्रेसरको रोगी पनि रहेछ त्यहाँ दाँत पनि मेरो दुखिरहन्छ भाइ औषध उपचार धेरै थरीको औषध उपचार गर्नुपर्छ अनि डक्टर इन्जिनियरहरू के अरे नर्सहरू आउँछ आएको छ भनेदेखि सधैँ आउनुहुन्छ बिहान बेलुका आउनुहुन्छ मलाई औषधि खुवाउनुहुन्छ पानी खुवाउनुहुन्छ खाना चाहिँ राम्रै खुवाउँछ खाना त अस्पतालको खाना चाहिँ हामीलाई मन पर्दैन टाठो पिरो हुँदैन तर त्यसैमा चाहिँ चित्त धुवाउनु पर्छ भनेर चाहिँ मैले राम्रोसँग निखेर पनि निस्कनुपर्छ भनेको छु त्यो पनि त्यसले पनि उहाँलाई पनि एक खालको चाहिँ हौसला मिलाएको छ मलाई पनि काम गर्ने कुरामा प्रोत्साहन मिलाएको छ म त धेरै खुसी पनि थिएँ हिजो किनभने के अरे हाम्रो बिरामीहरूसँग चाहिँ आफैले बोल्न पाएर त्यहाँ चाहिँ उनीहरू उपचार गर्ने ठाउँमा चाहिँ गएर हेर्न पाउँदाखेरि एक खालको चाहिँ सन्तुष्टि र हामीले गरिरहेको कामले चाहिँ दिइरहेको प्रभावको बारेमा चाहिँ अनुगमन गर्ने स्थिति बन्यो काम गर्ने मान्छेहरूलाई हौसला दिनुपर्छ हामीले चाहिँ तिनीहरू भनेको सबै चाहिँ युद्धको मोर्चामा खटिरहेका हुन् हाम्रा डाक्टरहरू स्वास्थ्य कर्मीहरू नर्सहरू या चाहिँ हाम्रो चाहिँ के अरे सिडियो या चाहिँ डिएसपी एसपीहरू चाहिँ एपिएफ सेना या सबै हाम्रो कर्मचारीहरू हाम्रो सिडियो साहबहरू सबै हामीले मोर्चामा हाम्रो चाहिँ जनप्रतिनिधिहरू सबै मोर्चामा खटिएका चाहिँ सिपाहीहरू हुन् नि होइन कोही चाहिँ तपाईँको चाहिँ के अरे कमान्डर सानो कमान्डर होला नि तिनीहरूलाई चाहिँ तपाईँको सेनापतिले चाहिँ कोठामा बसेर मात्रै आदेश दिएर हुँदैन सेनापति चाहिँ आफै पनि फिल्डमा गयो भने फिल्डको समस्याहरू थाहा हुन्छ त्यो चाहिँ त्यही समस्याहरू सङ्कलन गर्नको लागि र हाम्रो काम गरिरहेको जनतालाई चाहिँ के अरे हाम्रो के अरे मोर्चामा खटिएका चाहिँ व्यक्तिहरूलाई चाहिँ प्रोत्साहित गर्नको लागि म चाहिँ गएको र मैले भनेको छु सबैलाई एकदम चाहिँ देश र जनताको भलो चिताएर कोरोना भाइरसको विरुद्धमा लड्नको लागि चाहिँ काम गर्नुहोस् सबै मूल्य चुकाएर काम गर्नुहोस् काम गर्दै जाँदाखेरि कहिले कहिले कमी कमजोरी भयो भने आलोचना टिप्पणी भयो भने म छँदैछु
त्यसको जिम्मेवारी म लिन्छु, त्यसको चाहिँ के अरे तपाईँलाई अप्ठ्यारोमा पऱ्यो भने म कहाँ थाप्छु, तपाईँले चाहिँ सोझो चिताएर गरेको काममा कहिले कहिले कमजोरी भयो भने तपाईँलाई कुनै चाहिँ त्यहाँ कारवाही हुन्न, राम्रोसँग काम गर्नुहोस् भनेर चाहिँ प्रोत्साहित गरेर आएको छु मैले। निरीक्षण गर्दा के पाउनुभयो त, सन्तुष्ट हुनुभयो? होइन, म सन्तुष्ट छु, काम चाहिँ सबै ठाउँमा राम्रो भएको छ, एकदम चाहिँ उत्साहित भएर सबै लाग्यो देखियो, होइन, धौलागिरीको हकमा होइन, त्यहाँको स्वास्थ्यकर्मी उत्साहित छन्, सिडिओ डिएसपी चाहिँ या सुरक्ष निकायका सेनाका गुलुम गुलमपतिहरू गणपतिहरू सब चाहिँ तपाईँको एपिएफको सबै चाहिँ के अरे उत्साहित छन्, इभेन चाहिँ तपाईँको सिभिल चाहिँ सोसाइटीका उद्योग वाणिज्य सङ्घको साथीहरू सबै चाहिँ उत्साहित भएर लाग्नु भएको छ, सहयोग गर्नुभएको छ, आपत्ति व्यवस्थापनलाई दुरुस्त गर्नको लागि होइन, र रेडक्रसको मान्छेहरू लागेका छन्, लाइन्सको मान्छेहरू लागेका छन्, सबै लागेको छ कि सबैको चाहिँ एकअर्को एकीकृत भएर एकताबद्ध भएर सँगसँगै चाहिँ काम गरिरहेको देखिन्छ। त्यस काममा म चाहिँ मैले पनि चाहिँ तपाईँको उहाँलाई चाहिँ उत्साहित गरेँ भन्ने लाग्छ, उहाँले पनि मलाई उत्साहित बनाउनु भएको छ, हामीले दुःख पनि सेयर गरौँ, हामीले काम गरिरहेको चाहिँ सफलताको कुरा पनि सेयर गरेका छौँ होइन, मलाई चाहिँ धेरै कुराहरू चाहिँ के अरे पुगे, नेता चाहिँ तपाईँको अप्ठ्यारोमा चाहिँ सबै ठाउँमा पुग्नुपर्छ, अप्ठ्यारोमा बसिरहेको चाहिँ समस्या बुझ्नुपर्छ, र उनीहरूलाई चाहिँ तपाईँसँग एकपल्ट चाहिँ भेटेर चाहिँ कुराकानी गर्न पाउँदाखेरि पनि उहाँलाई धेरै चाहिँ बल मिल्ने हुन्छ, आत्मबल मिल्ने हुन्छ, त्यो काम चाहिँ मैले गरेको छु भन्ने लाग्छ मलाई। त्यसै तपाईँले जति पनि योजना बनाएर अगाडि बढ्नुभयो तर तपाईँको क्षेत्रबाट गर्दा त काम धेरै देखिन्छ, तर जनताको क्षेत्रबाट हेर्दाखेरि काम भएन भन्ने गुनासाहरू पनि त छन्। काम भएन, गण्डकी अस्पतालकै कुरा गर्नुपर्दा बिरामी भएर ज्वरो आएका जुन बिरामीहरू छन् त्यसको पाइएन होइन, यस्तो हामीलाई यो चाहिँ ज्यादा समस्या पनि हो, यो होइन समस्या पनि हो ज्यादा, तर तपाईँले यस्तो कुरा मात्रै धेरै लिएर चाहिँ नहिनको लागि मन रुदाउन चाहन्छु, त्यस्तो चाहिँ असहयोग गर्ने अस्पतालले कारवाही गर्छ, गरिन्छ कारवाही हुन्छ, सङ्क्रामक रोग चाहिँ के अरे ऐन 2020 अनुसार तिनीहरूलाई चाहिँ तिनीहरूको खारेज गर्न सक्छौँ हामी, तिनीहरूको चाहिँ तपाईँको रेजिस्ट्रेसन चाहिँ दर्ता खारेज गर्न सक्छौँ, उनीहरूलाई चाहिँ कुनै न कुनै बन्देज लगाउन सक्छौँ, हामी गर्छौँ, आयो भने कारवाही हुन्छ, तर चाहिँ कारवाही सुरुमै कारवाहीको तहमा नजाओस् भनेर चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरिरहेको छौँ, उहाँलाई चाहिँ कन्भिन्स गर्ने प्रयत्न गरिरहेको छौँ होइन, त्यो एउटा कुरा भयो। त्यस्तो के अरे संस्था होस् या व्यक्ति होस् कारवाही गर्ने भनेको छौँ, कोही चाहिँ तपाईँको चाहिँ शक्तिको भरमा पहुँचको भरमा आफ्नो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे विधामा पठाउने अनि त्यो युद्धको मोर्चामा जान नपरोस् भन्ने ढङ्गले, अनि तपाईँको जो करारमा छन् कर्मचारीहरू जो अस्थायी छन् तिनलाई पठाउने खटाउने, अनि ती थाहै भएका ती चाहिँ सिनियरहरू चाहिँ तपाईँको लुकेर बस्ने अहिले पनि चाहिँ तपाईँको त्यो के अरे त्यो काममा नखटाउने अहिले पनि देखिरहेको छ, त यो चाहिँ काम चाहिँ अब हामीले चाहिँ सारा चाहिँ स्क्रिन गरिरहेछौँ, यो काम चाहिँ अबको दिनमा यो भइरह्यो भने त्यो सही हुँदैन, त्यो चाहिँ तपाईँको शोभनीय पनि हुँदैन सह्य पनि हुँदैन, त्यो दण्डनीय हुन्छ, त्यो के अरे तपाईँको खण्डनीय हुन्छ, त्यो सबै चाहिँ त्यस कारणले चाहिँ यो चाहिँ युद्धमा सबै लाग्नुपर्छ भन्ने ढङ्गले हामीले काम गर्ने बाटो अगाडि बढाइरहेको छौँ। तपाईँले भनेको कुरो साँचो के हो भनेदेखि सुरुमा चाहिँ तपाईँको अंशु चापकोटा चाहिँ ज्वरो आएर चाहिँ यो चाहिँ के अरे पोजिटिभ देखियो भनेपछि यहाँ चाहिँ उहाँ चाहिँ तपाईँको यस्तो मेन्टालिटी कहाँनिरबाट छ भनेदेखि टेको अस्पतालको डिजीको हवाला दिँदै डिजीसँग पनि हामीले सल्लाह गऱ्यौँ, हामी सबैसँग सल्लाह गऱ्यौँ, घरमै राखे हुन्छ भनेर भन्नुभएको छ, त्यस कारणले यहाँ नल्याउने भनेर भन्नुभयो, हाम्रो प्रदेशको चाहिँ कर्मचारी पनि त्यही भन्नुभयो, यहाँका चाहिँ तपाईँको के अरे गण्डकी अस्पतालको प्रदेशको चाहिँ पोखर स्वास्थ्य विभाग प्रदेश अन्तर्गत अस्पतालको त कुरै छोडौँ, त्यसले त भन्ने भइहाल्यो होइन, अनि मैले भने कर्मचारीहरूलाई जब चाहिँ सङ्क्रमित भएर चाहिँ मान्छे घरमै बस्दाखेरि उपचार चाहिँ घरमै हुन्छ भने अस्पताल चाहिँदैन भने अस्पताल किन चाहिने, किन आइसोलेसन वार्ड चाहियो, किन डेडिकेट अस्पताल चाहियो, किन तपाईँहरू डक्टरहरू चाहिँ चाहियो, किन नर्स चाहियो, किन चाहियो भनेर प्रश्न गरेपछि त्यो सब अवाग भए। त्यस कारणले यहाँ ल्याउनु पर्ने भए यहाँ ल्याउने, होइन भने तपाईँको बागलुङ अस्पतालमा आइसोलेसन वार्ड त छ, त्यहाँ आइसोलेसन वार्डमा चाहिँ बागलुङ ल्याएर चाहिँ आजको दिनमा चाहिँ ल्याएको हुनुपर्छ भनेपछि बल्ल ल्याएको हो। प्रदेशमा डेडिकेटेड अस्पताल खोल्ने अभियान कहाँ पुगेको छ? र चलिरहेको छ नि, त्यो त हाम्रो 10 चाहिँ बेड तयार भइरहेछ, आइसियु पनि तयार भएको छ, अब जुन चाहिँ बाँकी चाहिँ 50 बेड छ नि त्यो 50 बेड चाहिँ एकदमै हामीले सामान चाहिँ रोकिएको थियो, सामान रोके सामान चाहिँ के काठमाडौँबाट सामान ल्याएर हाम्रो ठेकेदारमा नुवाकोट गरेर बसिरहेको थियो, ठेकेदार नुवाकोटबाट बोलाएर ल्याएर काम अहिले त भइरहेछ। त्यस्तै नवलपुरमा जुन भारतको सिमानामा जोडिएर बसेका नागरिक छन् गण्डकी प्रदेशकै, तिनीहरूलाई उद्धारको लागि खासै पहल भएन, सीमामै रहे भन्ने कुरा छ नि। म सीमामा रहेको चाहिँ उद्धार त्यहाँ त सीमामा एकजना पनि छैन, कसले भन्नु तपाईँलाई ती कुराहरू बाहिर होइन, यहाँ छैन, ऊ बेलियानाकोतिर हो, यहाँ चाहिँ होइन, नेपालगञ्ज र चाहिँ यहाँ मात्रै हो भएको। अनि अब यो कोरोनाका कारण पोखराको जुन त्यस्तोमा कोही चाहिँ त्यहाँ छ भने त्यो चाहिँ अब के अरे हेर्ने जिम्मा चाहिँ उता गयो, हामी ल्याइराख्ने होइन,
हाम्रो मान्छे भनेर चाहिँ संक्रमित मान्छेलाई चाहिँ संक्रमित देशबाट आज अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ भावनाको कुराकानी गरेर देशभक्तिको कुरा गरेर चाहिँ हामी तपाईँ चाहिँ तपाईँको यहाँको चाहिँ हजारौँ मान्छेलाई चाहिँ रोग सार्ने चाहिँ काम चाहिँ गर्नुहुन्छ उतै बसेर चाहिँ उतैको क्वारेन्टाइन बस्नु पऱ्यो उताका चाहिँ भारतीय यताछन् यतैको क्वारेन्टाइन बस्छ दुई देशको सहमति भएर त्यस्तो बनाएको छैन नेपालमा दुईवटा नेपालको चाहिँ क्वारेन्टाइनमा 600 भारतीय छन् इन्डियाको क्वारेन्टाइनमा हाम्रो 1000 जतिकै नेपाली छन् त्यो त दुई देशबिचको सहमति भएको छ दुईवटै देश लकडाउन भएको छ होइन त्यो चाहिँ गर्नुपऱ्यो नि यसो बेला चाहिँ तपाईँको यस्ता चाहिँ नचाहिँदो चाहिँ भावना उरालेर चाहिँ मान्छेलाई भड्काउने काम गर्नुहुन्न मान्छे चाहिँ पारीको चाहिँ क्वारेन्टाइनमा नबस्ने 10,000 आएर चाहिँ तपाईँको पल्टेर चाहिँ फोटो खिचेर पठाउने तिनको नियत के हो कोरोनाको विरुद्धमा लड्ने नियत हो कि कोरोना फैलाउने नियत हो बुझ्नु पऱ्यो नि हामीले त्यो काम सरकारलाई बदनाम गराउने कि सरकारलाई सहयोग गर्ने कुरा हो सरकारले यो काम गरिरहेको छ सरकारको लागि हो प्रत्येक व्यक्ति व्यक्तिको लागि स्वास्थ्य जीवन बचाउनको लागि गरे हो यो काममा सबैले सहयोग गर्नु पऱ्यो नि त्यसै सङ्घ सरकारसितको समन्वय अहिले मिलेको हो त्यसो भए एकदम मिलिरहेको छ हाम्रो आज त सबै मुख्यमन्त्री ज्यूसँग भयो त त्यस कारणले चाहिँ अब चाहिँ समस्याहरू रिपोर्टिङ गर्नुपऱ्यो अहिलेसम्म भएको कामहरूको चाहिँ रिपोर्टिङ गर्नुपऱ्यो रिपोर्टिङ भएको छ होइन अब सरकारले चाहिँ पनि के अरे अब आगामी दिनमा चाहिँ के अरे गर्ने कामहरूको बारेमा यस्तो गर्यौँ उसको चाहिँ भन्नुभएको छ लकडाउनसँग अहिले तत्कालै खोल्नु हुँदैन पनि हामीले मैले सुझाव दिएको छु इन्डिया भारतको चाहिँ नेपाल चाहिँ भारतको चाहिँ बोर्डर चाहिँ अझ चाहिँ सिल गर्नु टाइट गर्नुपर्छ भनेको छ किनभने चाहिँ इन्डियामा दिनदिनै बढ्दैछ नि मान्छे त मर्यामरै छ बढाबढी छ सलह चाहिँ बढिरहेको छ त्यत्रो ठुलो देश छ होइन सबै देश सबै चाहिँ प्रान्तमा फैलिसक्यो त्यसको त्यहाँबाट हामी यो चाहिँ हाम्रो नेपाली ल्याउनु दिनुपर्छ भनेर चाहिँ भावना उर्लिएर रोगीले चाहिँ नेपालमा चाहिँ झिराएर चाहिँ समाजमा गयो भने हाम्रो चाहिँ हजारजना मान्छेलाई मार्ने केही एकजना मान्छेलाई उतै बसेर सुरक्षित हो भन्ने कुरा उपयुक्त हुन्छ त्यो ढङ्गले काम गर्नुपर्छ कि सबै प्रदेशको गर्दाखेरि हाम्रो काम कस्तो भएको अनुभव गरौँ हाम्रो त सबभन्दा राम्रो अब्बल छ अब्बल है गुनासा मैले भन्दाखेरि त राम्रो हुँदैन त्यो कुरा जस्तै प्रधानमन्त्रीले के भन्नुभयो प्रधानमन्त्रीले फलाना राम्रो फलाना नराम्रो भन्ने कुरा त आएन नि तर समग्रमा हामीले उठाएको कुराहरूको धेरै सम्बोधन गर्नुभयो उहाँले समस्या जुन देखिएको थियो अब त केही देखिएका समस्या होइन समस्या भनेको चाहिँ अहिले पनि पर्याप्त चाहिँ तपाईँको छेलो हामीले एक हप्तालाई लगभग लगभग चाहिँ यो दुईवटा चाहिँ हाम्रो डेडिकेटेड अस्पतालबाट बाग्नु र चाहिँ यहाँ पोखरा अस्पताललाई चाहिँ पुर्याएका छौँ सामान होइन पिपिईको चाहिँ व्यवस्था गरेका छौँ तर हाम्रो अहिले पनि स्वाब कलेक्सन गर्न जाने चाहिँ के अरे जिल्लामा अलिक धेरै चाहिँ के अरे टिम बनाउनु पऱ्यो भने पर्याप्त छैन उहाँले पर्याप्त चाँडै चाहिँ के अरे अब चाँडै आउँछ भनेर भन्नुभएको छ पर्याप्त आउँछ भनेर भन्नुभएको छ त्यसको आश्वासन पाएँ एउटा अर्को कुरा चाहिँ यो नेपाल भारत बोर्डर चाहिँ या चाहिँ लकडाउन अलिक खुला गर्नुपर्छ कि भन्ने कुरा पनि आइरहेको छ नि लकडाउन खुला गर्ने भनेको फेरि पनि बन्चरो खुट्टामा बन्चरो हान्ने बन्चरो हान्ने हो आत्मघाती निर्णय हुन्छ त्यो हामीले पनि भनौँ त्यो कुरा उहाँले पनि भन्नुभएको छ लकडाउन अझको चाहिँ के अरे कडा हुनुपर्छ हाम्रो कारणले मात्रै लकडाउन चाहिँ गर्नुपर्ने होइन पारीको कारणले पनि लकडाउन गर्ने भयो जहाँ चाहिँ भयभ ढङ्गले उठिरहेको छ होइन त्यस कारणले त्यो काम पनि के अरे त्यो कुरा पनि उहाँ र हाम्रो चाहिँ कुरा मिलाएको छ र चाहिँ यो के अरे भौतिक संरचनाहरू चाहिँ यो बेला चाहिँ अस्पतालहरू चाहिँ स्तर उन्नति गर्ने कुरामा जे कुरा तपाईँले गर्नुभएको छ त्यसमा हाम्रो साथ समर्थन रहन्छ भन्नुभएको छ अबको 3 महिनापछि प्रदेशमा बजेट ल्याउनुहुन्छ हजुर अब यो कोरोनाको जुन सङ्क्रमण छ हजुर यसलाई ध्यान दिएर कस्तो खाले बजेट आउँछ त अब अहिले चाहिँ अहिलेसम्म चाहिँ सङ्घले आज पनि माग भयो सङ्घले चाहिँ अब प्रदेश सरकारहरूलाई चाहिँ बजेटको सिलिङ पठाइदिनुपर्छ भनेको छौँ हामीले कति बजेट आउँछ त यो पोहोर जस्तो सबै चाहिँ धेरै नआउनु सक्छ अहिले अहिले त राजस्व त्यो नउठ्न सक्छ उत्पादन घट अब घट्न सक्छ हाम्रो व्यापार घटिरहेछ हाम्रो होइन त्यस कारणले गर्दा यसको असरले गर्दाखेरि हामीलाई चाहिँ के अरे बजेटको सिलिङहरू आयो भने त्यो सिलिङभित्र रहेर हामीले आफ्नो बजेट बनाउनु सजिलो हुन्थ्यो भनेको छौँ अब सायद पठाइदिन्छ होला चाँडै पहिलो कुरा दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ उत्पादन कति घट्यो यो विप्रेसन कति घट्छ राजस्व कति घट्छ त्यसको कारणले गर्दाखेरि हाम्रो उत्पादन उत्पादकता कति घट्छ हाम्रो चाहिँ व्यापार कति घट्छ अनि हाम्रो रोजगारी बेरोजगारीको समस्याहरू कति बढ्दै जान्छ बेरोजगारीको समस्या होइन हामीले भन्दै गाउँको गरिबी चाहिँ घटाउने कुरामा चाहिँ के चाहिँ व्यवधान हुन्छ त्यो सबै कुराको अध्ययन गर्नको लागि गर्नु कि प्रदेश सरकारले मात्रै गराएको छ सङ्घीय सरकारले पनि गराएको होइन हामीले चाहिँ एउटा चाहिँ तपाईँको हाम्रो प्रदेश योजना आयोगको उपाध्यक्षको नेतृत्वमा अर्थविदहरू रहेको अर्थशास्त्रीहरू रहेको एउटा चाहिँ 5 सदस्यीय कार्यदल बनाएको छ त्यो कार्यदलले 2 महिनाभित्र हामीलाई रिपोर्ट बनाउँछ यो सबैको एनालाइसिस गरेर कति अरब घाटा भयो त गण्डकी प्रदेशलाई यो चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि भन्ने कुरो नै पत्ता लाग्छ र आगामी दिनमा चाहिँ यो 50-70 तरको चाहिँ बजेट बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ हामी त्यो रिपोर्टको आधारमा र हाम्रो माथिबाट आउने बजेटको आधारमा हामी नीति कार्यक्रमको बजेट बनाउँछौँ जस्तै अब 2 वर्षमा यसभन्दा अगाडि ल्याएको जुन बजेट थियो तपाईँ मुख्यमन्त्री भइसकेपछि 2 वर्षमा सक्ने योजना समेत त सकिएका छैनन् सकिँदैन नि त्यो त सबै कुरा विभिन्न कारणले गर्दाखेरि सकिएनन्
अब पनि अब कस्तो होला त नि अब कस्तो आशा गर्नु भएको छ हैन यस्तो चाहिँ के हुन्छ भने यसको कारणले चाहिँ ढिलो भएको कुरा चाहिँ सबै यो त हामी सबै बुझेका छौँ हाम्रो बुद्ध भित्रको कुरा भएन हाम्रो नियन्त्रण भित्रको कुरा भएन हैन यसै आइलागेको कुरा तर यसलाई यो चाहिँ यसरी सृजना अब अहिले चाहिँ पुरानो भएको कामलाई अर्को साल चाहिँ गर्दाखेरि बजेट अलि थप्नु पर्ने हो कि कामको स्पेस गति अलि बढाउनु पर्ने हो कि त्यो सबै हाम्रो प्लानिङ भित्र हुनु पर्यो नि तर हामीले चाहिँ 3 वर्ष 5 वर्ष भित्र सक्छौ भन्ने काम चाहिँ यसका कारणले चाहिँ 6 वर्ष भित्र सक्ने 6 वर्ष भित्र नसक्ने कुरा पनि हुन सक्दछ त्यसलाई कसरी 5 वर्ष वर्ष भित्र सक्ने भनेर चाहिँ योजना बनाउनु पर्छ हामीले अन्तमा के भन्नु छ कि प्रदेशका जनतालाई हैन प्रदेशका जनतालाई आजसम्म जसरी हामीले यो महायुद्ध हो नि त यो हैन महायुद्ध भित्रमा सबै चाहिँ एकीकृत भएर चाहिँ सहयोग गरेका छौँ हामीले लडेका छौँ सबै कर्मचारीहरू सुरक्षाकर्मीहरू स्वास्थ्य कर्मचारीहरू अन्य कर्मचारीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै जनप्रतिनिधिहरू जसले यो काममा चाहिँ महत्त्वपूर्ण भूमिका निभाएको सबै पालिका गाउँपालिका नगरपालिकाहरू महानगर सबैले चाहिँ एकदमै चाहिँ तपाईँको उत्साहित भएर एकदमै चाहिँ तपाईँको दुःख कठिनाइको बिचबाट पनि तपाईँले चाहिँ जसरी व्यवस्थापन गर्नुभएको छ क्वारेन्टाइनहरू स्थापना गर्नुभयो त्यसको व्यवस्थापन गर्नुभएको छ जनतालाई राहत बाँड्नु भएको छ होइन थोरै थोरैले चाहिँ ले गरेको गलत कामले गर्दाखेरि हामी सबैको चाहिँ काम चाहिँ प्रश्न उठिरहे पनि धेरै चाहिँ ठाउँमा चाहिँ हाम्रो चाहिँ राम्रो काम भएको छ र सबै चाहिँ पालिकाका अध्यक्ष उपाध्यक्ष प्रमुख प्रमुखहरू सबै सदस्यहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै जनताहरू आम जनताहरू दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ यो प्रदेशले निर्णय गरेको नेपाल सरकारले निर्णय गरेको लकडाउनलाई चाहिँ असाध्यै धेरै चाहिँ उत्साहका साथ समर्थन गर्नुभयो सहयोग गर्नुभयो सहभागिता जनाउनु भयो त्यसको लागि पनि सबै धन्यवाद दिन चाहन्छु फेरि पनि अनुरोध गर्न चाहन्छु सब आफ्नो आफ्नो सुरक्षा चाहिँ के अरे सुरक्षित भएर बसौँ सामाजिक दूरीमा बसौँ यो चाहिँ के अरे हामीले पालना गर्नुपर्ने चाहिँ त्यो केही चाहिँ स्वास्थ्य सतर्कता कुराहरू पालना गरौँ यसको चाहिँ सबभन्दा ठुलो हतियार भनेको नै भिडभाडमा नजाने यो चाहिँ स्वर्णबाट चाहिँ त्यो बस्ने अब चाहिँ तपाईँको होम क्वारेन्टाइनमा बस्ने भनौँ न होइन आफ्नो आफ्नो घरलाई चाहिँ त्यो एउटा चाहिँ क्वारेन्टाइन जस्तो मानेर बस्ने कहीँ के अरे नजाने यो गर्दाखेरि चाहिँ तपाईँको व्यक्ति व्यक्तिको सुरक्षा हुन्छ आफूबाट चाहिँ अरूलाई पनि सङ्क्रमित हुँदैन अरूबाट आफू सङ्क्रमित कुरो पनि होइन यसो गरेर मात्रै हाम्रो चाहिँ कोरोना भाइरस विरुद्धको लडाइँलाई चाहिँ जित्न सकिन्छ यो कोरोना भाइरसको लडाइँ जित्ने कुरामा मेरो जति भूमिका छ त्यतिकै तपाईँको भूमिका छ प्रत्येक व्यक्तिको भूमिका छ र यो मानव सभ्यतालाई चाहिँ सभ्यताले सधैँ यसरी बेला बेलामा चाहिँ ठुल्ठुलो चाहिँ सङ्कट आउँछ नि त विपद आइलाग्छ ठुल्ठुलो प्रकोप आइलाग्छ होइन यसको विरुद्धमा जुझेर चाहिँ मानव समाज यहाँ आइसकेको छ यसपटकको चाहिँ यो आधुनिक चाहिँ मानव समाजमा चाहिँ सब आएको सबभन्दा ठुलो प्रकोप हो विपद हो यसलाई पनि हामी सबै मिलेर सामना गर्नुपर्छ यो काममा सदा चाहिँ योभन्दा के अरे अगाडि जसरी चाहिँ मैले सहयोग गर्नुभएको छ आगामी दिन पनि त्यसरी नै सहयोग गर्नुहुनेछ भन्ने विश्वास चाहिँ व्यक्त गर्न चाहन्छु नयाँ वर्ष 2077 उपलक्ष्यमा यो कोरोना भाइरस रोगको महामारी कोभिड 19 भन्ने छ नि अङ्ग्रेजीमा होइन कोभिड भाइरस डिजिजै भने हो कोभिड भनेको 19 को विरुद्धमा लड्ने काममा सबैलाई सफलता मिलोस् हामी सबैलाई चाहिँ सबै सफलता मिलोस् यही शुभकामना सबै दाजुभाइ स्वस्थ रहनुहोस् सुखी रहनुहोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु समय र संवादका लागि यहाँलाई धन्यवाद नमस्कार